नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। मुलुकको हालत अहिले निकै धेरै जर्जर बनेको छ। विश्वकै अर्थव्यवस्था कमजोर बनेको छ, त्यसमाथि नेपालको अवस्था कमजोर नहुने त कुरै छैन। एकातर्फ कोरोनाको सङ्कट रहेको छ, अर्कोतर्फ नेपालको आफ्नै आम्दानी, उत्पादन, उद्योग त्यो निकै सुस्त र शुष्क बनेको छ। यस्तो अवस्थामा नेपालको अवस्था कमजोर बनेको छ र यो कमजोर बनेको अवस्थालाई मजबुत बनाउनु पर्ने बाध्यता रहेको छ। तर यसलाई मजबुत कसरी बनाउने? कोरोनाकै सङ्कटकै बिचमा पनि मानिसहरू नेपालबाट भारततर्फ कामको लागि जान थालेका छन्। नेपालकै आन्तरिक कुरा गर्ने हो भने अर्थतन्त्रलाई मजबुत गर्ने, आर्थिक उत्पादन वृद्धि गर्ने, उद्योग धन्दा कल कारखानाहरू सिर्जना गर्ने अथवा बन्द भएकाहरूलाई खुलाउने, रोजगारीको अवस्था सिर्जना गर्ने र आम मानिसलाई कम्तीमा पनि नेपालमा केही हुँदैछ भनेर आशा र अपेक्षा जगाउने यति काम सरकारले गर्नु परेको थियो, तर यति काम गर्न सकिरहेको छैन। सरकारसँग मानिसहरूले निकै ठुलो आशा र अपेक्षा गरेका छैनन्। यो सरकारले अहिले नै त्यस्तो खालको वातावरण बनाओस् र भोलि हामी मङ्गल ग्रहमा र पर्सि चन्द्रमामा जाउँला भनेर मानिसहरूले तत्काल यति अपेक्षा गरेका छैनन्। अहिलेको लागि मानिसहरूले कम्तीमा पनि खान पुगोस् भन्ने सोचेका छन् र सडकमा हिँड्दा धुलो नउडोस्, धारो खोल्दा पानी आओस्, स्विच थिच्दा बत्ती बलोस्, खाना पकाउनको लागि ग्यास मिलोस्, यति कुरा खोजेका छन्। अनि बिमारी पर्दा अस्पताल सहजतापूर्वक जान पाइयोस् र सरल मूल्यमा उपचार गर्न पाइयोस्, बच्चा बच्चीलाई राम्रोसँग पढाउन पाइयोस्। मानिसहरूले खोजेको यति कुरा हो। तर अहिले भोगिरहेको अवस्था चाहिँ कस्तो छ भनेदेखि मानिसहरूले उखु उत्पादन गरे, तर उत्पादन गरेर कारखानालाई बेचेको उखुको मूल्य उनीहरूले 5 वर्षसम्म पनि प्राप्त गर्न सकेनन्। अनि मानिसहरूले खेतीपाती गरे, त्यो खेतीलाई राम्रो होस्, अन्न उब्जनी राम्रो होस् भनेर मल हाल्न खोजे, त्यो मल अझै प्राप्त हुने भएन र त्यो मलको कारखाना बन्ने त परको कुरा, किनेर सम्म पनि सरकारले ल्याउन सकेन। रोजगारीको अवस्था कोभिडकै कहरकै बिचमा पनि मानिसहरू यो कोरोना केही पनि होइन, बरु रोगले मर्ने कि भोकले मर्ने भन्दा बरु रोगसँग लडौँला, भोक खप्न सकिएन भनेर मानिसहरू निस्किन थालेका छन्। यो अवस्था आजको हाम्रो वास्तविकता हो। यस्तो वास्तविकता रहँदाखेरि हाम्रो अर्थतन्त्र चौपट भएको यसले सङ्केत गरेको छ र विश्व ब्याङ्कदेखि IMF सम्मले नेपालको आर्थिक वृद्धि दर 0% झर्छ भनिरहेको बेलामा यसलाई सुधार्नको लागि सरकारले कस्तो खालको कदमहरू चाल्नुपर्छ होला, सरकारले कस्तो खालको कदमहरू चालिरहेको छ होला, अथवा यसतर्फ पटक्कै ध्यानै नदिकन पार्टी फुट्न लागेको, भागबन्डा मिलाउन लागेको, पार्टीकै आन्तरिक कुटिल धन्दाहरूमै व्यस्त भएर बसिराखेको छ। आजको मूल प्रश्न यही बनिरहेको छ। राष्ट्रिय मुद्दाहरू, आम जनताको सरोकारको विषयहरूतर्फ विमुख भएर सरकार पिठ्यू फर्काएर भित्तापट्टि फर्केर जब बस्दछ भने त्यो सरकार कसरी लोकतान्त्रिक हुन्छ, कसरी त्यो जनताप्रति उत्तरदायी सरकार हुन्छ? प्रश्न यही रहेको छ। त्यसैले यो चौपट भएको अर्थतन्त्र सुधार्ने कसरी र मानिसले भोगिरहेको पीडा कस्तो? आजको हाम्रो मूल सरोकार यो रहनेछ र कार्यक्रमको सुरुवातमा यसै गरी गत वर्ष पनि उखु कृषकहरूले काठमाडौँमा आएर उनीहरूले धरना गरेका थिए, धरधरी रोएका थिए। कम्तीमा पनि हामीले बेचेको उखुको मूल्य पाऊँ भनेर उनीहरूले 1 वर्ष भयो भनेको अहिलेसम्म पनि मूल्य पाएनन्, पैसो पाएनन्। त्यसपछि फेरि उनीहरू काठमाडौँ आएका छन् र काठमाडौँ आइपुगेर उनीहरू धरनाको तयारीमा जुटेका छन्।
जाथा बिक्री गरेर भए पनि किसानहरूको सम्पूर्ण बाँकी बक्यौता रकम चुक्ता गर्ने लिखित रूपमै आश्वासन दियो। नेपाल सरकारले सम्पूर्ण पीडित किसानहरूको बाँकी रकम उपलब्ध गराउने जिम्मेवारी लिएपछि हामी किसानहरूले आन्दोलन स्थगित गर्यौं। 2076 माघ 7 गते भित्र सम्पूर्ण रकम किसानहरूको खातामा पुर्याउने सरकारको प्रतिबद्धता रहेको र सोही अनुसार हामी किसानहरूले कुर्यौं, तर चिनी मिल मालिकहरूबाट सरकारले भुक्तानी गराउन सकेन। त्यसपछि हामी जिल्ला केन्द्रित आन्दोलन पनि गर्यौं। कालोपट्टी बाँधेर किसानले काम गर्यो। एक छाक उपवास अनि भोकै बसेर पनि खेतमा काम गर्यो। तैपनि नेपाल सरकारले प्रतिबद्धता बमोजिम परिणाममुखी काम गरेनन् र हामी किसानहरू ठगिएको अनुभूति गर्यौं। कृषि प्रधान मुलुकमा किसानलाई नियोजित पीडा दिनु लाजस्पद काम हो। व्यापारीसँग साँठगाँठ गरी किसान मार्ने कार्य तत्काल रोक्न र सम्झौता बमोजिम कार्य गर्न सचेत गराउन चाहन्छु। उखु किसानहरूको यो आँसु पोहोर पनि देखेकै हो। यसपालि पनि मानिसहरूले ती उखु कृषकहरूको आँसु देख्नु पर्ने भएको छ। ती हातहरू जसले यो कृषि कर्म गरेर यही देशमा अन्न उब्जनी गरेर केही गर्छु भनेर आशा गरेका थिए, कर्म पनि गरेका थिए, तर उनीहरूले उखु उत्पादन गरे, बेचे पनि मूल्य पाएनन् भने उनीहरू बाँच्छन् कसरी? र हामी भनिरहेका छौँ कि यो कृषि प्रधान देश हो र नेकपा त्यो पार्टी हो जसले चुनावको घोषणा पत्रमा कृषि क्रान्ति हुनेछ भनेर उसले लेखेको थियो। तर क्रान्ति कस्तो प्रकारको क्रान्ति प्रश्न गर्नुपर्ने बेला यहाँनिर आइसकेको छ। मलको प्रसङ्ग यसैसँग जोडेर पनि आइरहेको छ। अर्थात् काम गरेर खान्छु भन्दाखेरि पनि मानिसहरूले काम गर्न पाइरहेका छैनन्, काम गर्नेहरूले कामको ज्याला पाइरहेका छैनन्। आजको यस्तो अवस्था छ। यति कुरालाई पनि सरकारले सहजीकरण गरिराखेको छैन। यति मात्र होइन, मानिसहरूलाई परेको समस्या अर्को प्रकारको पनि रहेको छ। हामीले यदि भुइँ छोड्यौँ भनेदेखि, भुइँ तहलाई हेरेनौँ भनेदेखि, जमिनलाई धरातललाई बिर्स्यौँ भनेदेखि हामी कहीँको पनि रहँदैनौँ। राजनीतिक नेतृत्वले यति कुरालाई ख्याल गर्नुपर्दछ। तर आम मानिसहरूको अवस्था कस्तो छ भनेर जसले मादल बेचेर आफ्नो जीविकोपार्जन गरिरहेका थिए, जसले मादल बनाइरहेका थिए, ती मानिसहरूको अवस्था यसपटक निकै सङ्कटपूर्ण बनेको छ। एक त कोरोनाको सङ्कट, त्यसमाथि कोरोनाकै सङ्कटले गर्दा कयौँ ठाउँहरूमा यसपटक तिहारमा देउसी भैलो नखेल्नु भन्ने उर्दी, यी सबै कुराको असर चाहिँ मादल व्यवसायीलाई परेछ। उनीहरू यो व्यवसाय नै सङ्कटमा पर्ने हो कि कसरी पो धान्ने व्यवसाय, कसरी पो आफू धानिने, यो प्रश्नको बीचमा उनीहरू उभिरहेका छन्। अर्थात् सामान्य कुरो छ, तर ठुलो असर यहाँनिर पनि परिरहेको छ। कोरोनाले गर्दा चाहिँ तपाईँको अहिले अब व्यापार एकदमै छैन, देउसुरी खेल्न नि पाइएन भनेर भने। अब जुन हामी एउटा होलसेल नि गर्थ्यौँ, आफै बनाउने मान्छे हो हामी होइन। अब त्यसले गर्दा चाहिँ होलसेल, अब अहिले होलसेल पनि छैन, रिटेल पनि अलिअलि यसो भने। अहिले यो जुन कोरोनाले गर्दा चाहिँ धेरै नै कम भयो व्यापारमा, व्यापारै छैन भन्दा पनि भयो। अब मादलको चाहिँ मूल्यमा चाहिँ तपाईँको लगभग अब 1300 लिएर 3000, 3500, 4000 मादल हेरेर। मादल अलि धेरै ठुलो भयो भने 5000, 6000 पनि पर्यो। नत्र 1300 लिएर तपाईँको लगभग 2000, 2500, 3000, 3500, 4000, 5000। मादलको साइज हेरेर, क्वालिटी हेरेर मूल्य पर्छ, त्यही नै हो। अब पोहोरको भन्दा घटेको र बढेको त होइन सर, उही नै हो रेट चाहिँ। अब हामीलाई सामानहरू अब त्यही अनुसारकै किन्नुपर्ने हुन्छ, खाद्य पदार्थहरू। अब खासै रेट
घट्यो नि होइन बढ्यो नि होइन सेम उस्तै नै हो रेटमा तल माथि छैन पहिला चाहिँ तपाईँको तिहारमा हामीले भ्याइ नभ्याइ हुन्थ्यो भनेको मतलब उहाँबाट होलसेल पनि गरिन्थ्यो अनि अब त्यहाँ रिटेल पनि हामीले बेच्थ्यौँ होइन अब सबै कुरा हुन्थ्यो अहिले चाहिँ तपाईँको अब देउसुरी खेल्न दिएन मेन कुरो चाहिँ अब तिहारको भनेर चाहिँ तपाईँको के भने अब यो देउसुरी खेल्नको लागि माहौल बढी बिक्थ्यो यो तिहारको बेला चाहिँ सबभन्दा बढी माहौल बिक्थ्यो अब यसपालि चाहिँ तपाईँको देउसुरी खेल्न खोइ अब नपाउने जस्तो छ कुरो अब खोइ के हो कसो हो यो त्यही भएर तपाईँको यो कोरोनाले गर्दा साह्रै व्यापार चाहिँ खत्तमै बिग्रिसक्यो क्या व्यापार छैन अहिले सर तिहारमा लगभग हामी चाहिँ 400-500 मादल बढी बिक्थ्यो होलसेलमा रिटेलमा गर्दा अझ त्योभन्दा पनि बिक्थ्यो 600-700 जति माल बिक्थ्यो अब एउटै पसलबाट होइन अब हाम्रो त तपाईँको बन्न त महिनाको 150-200 माल बनि नै रहन्छ अब अहिले चाहिँ यो जुन कोरोनाले गर्दा चाहिँ अहिले व्यापारमा अहिले एकदमै बाधा आयो क्या छैन व्यापार हामीले साना झिना मसिना कुराहरूलाई व्यवस्था गर्ने गरेका छौँ उति साह्रो वास्ता गर्ने गरेको छैन समाजवाद पुँजीवाद हामी यस्ता थुप्रै वादहरूको पछि लागिरहेका छौँ तर भोक मेटाउने वाद चाहिँ कुन हो मानिसहरूलाई जब पीडा हुन्छ त्यहाँ लगाउने मलम चाहिँ कुन वाद अन्तर्गत परेर आउँछ अनि यो कोरोनाको सङ्कटको बेलामा अर्थात् महामारीमा उपचार चाहिँ कुन वादले गराइदिन्छ मानिसहरूलाई यति प्रश्नको उत्तर चाहिएको छ तर हामी यस्ता अनगिन्ती कुरा गरिदिन्छौँ यति ठुला ठुला कुरा गरिदिन्छौँ त्यस्ता उडन्ते कुराहरूले मानिसहरूलाई समाधान दिइरहेको छैन अहिले मानिसलाई व्यवहारिक समस्या परेको छ र त्यो व्यवहारिक समस्याको समाधान पनि व्यवहारिक उत्तरमै चाहिएको छ तर हामी समाजवादको कुरा गरिरहेका छौँ साम्यवादको कुरा गरिरहेका छौँ जनवाद आदि इत्यादि कतिपयले त अब क्रान्तिको पनि कुरा गरिरहेका छन् खासमा मानिसहरूलाई चाहिएको के हो हामीले त्यो सम्बोधन गर्न सकिरहेका छैनौँ हाम्रो सरकार चुकिरहेको छ हिजो मिलिजुली सरकार भन्यौँ अल्पमतको सरकार भन्यौँ आज बहुमतको सरकार भन्यौँ तर त्यो बहुमतको सरकारले पनि जब अल्पमतको सरकारको जति पनि काम गर्न सक्दैन भनेदेखि बहुमतको सरकार किन चाहियो प्रश्न यसरी उब्जेर आएको छ त्यसैले अब यो बहुमतको सरकारले जब मानिसहरूको आँखाबाट यसरी आँसु छचल्किन थाल्यो भनेदेखि यसलाई पुछ्ने उपाय के ल्याउँदैछ समाधानको बिन्दु उसले के देखिराखेको छ हामी यी कुरा लिएर एकछिन पछि आउनेछौँ अहिले छोटो विश्राम लिँदैछौँ विश्रामपछि पुनः स्वागत छ हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ नेपालको धेरै जसो क्षेत्रमा निकै ठुलो असर पर्न थालेको छ र त्यो असरले अब मानिसहरूलाई पीडा दिन थालेको छ अहिलेसम्म अलि अगाडिसम्म एउटा मानिसलाई आशा थियो कि अब हामी यसरी सहन्छौँ यसरी यो समस्याको समाधान दिन्छौँ भनेर तर जब हातमुख जोड्नकै लागि समस्या पर्यो भनेदेखि तब मानिस बाँच्छ कसरी व्यवसायीहरू भनिरहेका छन् हामी पसल खोल्यौँ तर मानिसहरू हेर्न आउँछन् किन्न आउँदैनन् किन्नको लागि उसँग पैसा हुनुपर्छ कि पर्दैन यो महत्त्वपूर्ण सवाल रहेको छ पैसा नभइकन कसैले किन्न सक्दैन आज यो सङ्कट जुन परिरहेको छ न आर्थिक प्याकेज सरकारले दिएको छ न रोजगारीको प्याकेजको कुरा उसले ल्याइराखेको छ न सहुलियतको कुरा गरिराखेको छ न उपचारको कुरा गरिराखेको छ न शिक्षाकै कुरा गरिराखेको छ सबै क्षेत्र अलमस्त छ सबै क्षेत्र अलमलमा छ र समाधान सरकारले दिन सकिराखेको छैन वैशाखदेखि सुरु भएको नयाँ शैक्षिक सत्रको अन्त्य हुने बेला भइसकेको छ तर अब पढाउने कि नपढाउने खुल्ला गर्ने कि बन्द गर्ने परीक्षा लिने कि नलिने अहिलेसम्म पनि शिक्षा क्षेत्र मौन छ शिक्षा मन्त्रालय मौन छ सरकार मौन रहेको छ यस्तो अवस्थामा गर्ने के तर
सरकारले अलिकति भए पनि हामी एउटा सहमतिको लागि अथवा भनौँ निकासको लागि एउटा बिन्दु पौलाइदौछौँ भनेर उसले एउटा थोरै सङ्केत गरेको छ र सिसिएमसीको बैठक मार्फत केही आन्तरिक पर्यटनका क्षेत्रहरू केही हवाई उड्डयनका क्षेत्रहरू खुल्ला गर्दै गरेर अब सरकार क्रमशः खुलापनमा अझ खुलापन ल्याउँदैछ भन्ने सङ्केत चाहिँ उसले गरेको छ। स्थानीय तहहरूमा धेरैजसो सङ्क्रमितहरू अहिले होम आइसोलेसनमा बसेको अवस्था भएको हुनाले उहाँहरूको स्वास्थ्य परामर्शको लागि र अन्य सहजीकरणको लागि स्थानीय तहका वडाबाट स्वास्थ्य कर्मीहरूले स्वास्थ्य परामर्श उपलब्ध गराउन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत सबै स्थानीय तहमा अनुरोध गरी पठाउने भन्ने निर्णय भएको छ। यस्तै गरी नेपाल सरकारको पहिलेको निर्णयमा विदेशी कूटनीतिक नियोगका कर्मचारीहरू डिप्लोमेटहरू आउनलाई अनुमति भएकोमा उहाँहरूको परिवारहरू समेत आउन पाउने गरी छुट दिनलाई प्रस्ताव गर्ने नेपाल सरकारमा प्रस्ताव गर्ने निर्णय भएको छ। विशेष गरी विदेशमा रहेका उद्धार गर्नुपर्ने नेपाली नागरिकहरूको हालसम्म 1,36,216 जनाको उद्धार भइसकेको र कूटनीतिक नियोगहरूबाट अब उद्धार गर्न जरुरी भएको सङ्ख्या लगभग सकिएको जानकारी प्राप्त भएकोले र नियमित उडानहरूबाट उहाँहरूलाई अब बाँकी रहेकोलाई समावेश गर्न सकिने अवस्था भएको हुनाले अब नियमित उडानबाट समायोजन गरेर ती उद्धार गर्नुपर्ने व्यक्ति कोही बाँकी रहेको भए त्यसबाट समावेश गर्ने गरी अब उद्धार उडानहरू गर्नु नपर्ने निर्णय भएको छ र आगामी दिनमा यसरी सो प्रकारका व्यक्तिहरू विदेशबाट आउनै पर्ने भएमा नियमित उडानबाट ल्याउने व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ। हाल नेपाल सरकारको निर्णयअनुसार यो अन्तर्राष्ट्रिय सतमार्गको सीमा नाकाका 13वटा स्थानहरूमा प्रवेश बिन्दु रहेकोमा बैतडी जिल्लाको झुलाघाटलाई थप गरी 14वटा प्रवेश बिन्दु तोक्ने निर्णय हुन नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव गर्ने निर्णय भएको छ। यस्तै गरी हाल खुला रहेका नियमित उडानको लागि खुला भएका देशहरूका अतिरिक्त दक्षिण एसिया लगायत अन्य उपयुक्त अन्तर्राष्ट्रिय गन्तव्यहरूमा नियमित हवाई उडान गर्नको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले व्यवस्था मिलाउने निर्णय गरिएको छ। यो कुरा पनि नेपाल सरकार मन्त्री परिषदमा पेश गरेर निर्णय भएपछि लागू हुनुपर्छ। पर्यटन गतिविधिहरूलाई केही खुला गर्नलाई अनुमति दिने गरी नेपाल सरकारमा प्रस्तुत गर्ने निर्णय भएको छ, जसमा केबल कार सञ्चालन, जङ्गल सवारी, साहसिक पर्यटन जस्ता पर्यटकीय गतिविधिहरूलाई सञ्चालनमा ल्याउने गरी निर्णय गर्न नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव गर्ने निर्णय भएको छ। विशेष गरी यो विदेशमा रहेका नेपालीहरूको सब व्यवस्थापन गर्न केही बाँकी नै रहेको हुँदा विशेष प्रबन्ध मिलाउन श्रम तथा रोजगार मन्त्रालयलाई अनुरोध गर्ने निर्णय भएको छ। सचिव सम्बन्धी भएको छैन, त्यो क्याबिनेटमै छलफल होला। सरकारले अलिकति सङ्केत त गरेको छ कि अब अहिलेकै अवस्थाबाट अझ बढी खुला हुने भनेर उसले सङ्केत गरेको छ। तर भुल्न नहुने कुरा कोभिड यसैमा बढ्दै आइरहेको छ, सङ्कट थपिँदै आइराखेको छ र कोरोना बढ्दै आउँदा उसले
अन्तर्राष्ट्रिय उडानहरू पनि खुल्ला गर्ने भनेको छ। सँगै उद्धारको लागि चाहिँ अब बाहिर रहेका मानिसहरूलाई नेपालमा उद्धार गर्ने भनेर विशेष विमान हामी पठाउँदैनौँ भनेर त्यहाँबाट पन्छिएको पनि छ र अन्तर्राष्ट्रिय उडान उसले खुल्ला गरिदिएको छ। केही आन्तरिक पर्यटकीय क्षेत्रहरू पनि खुल्ला गरिदिएको छ र यो खुल्ला गरेसँगै उसले अलिकति आर्थिक चलखेल हुने, अर्थतन्त्र चलायमान हुने थोरै उपाय हुन्छ कि भन्ने सोचेको जस्तो देखिन्छ। तर शिक्षा क्षेत्रको सन्दर्भमा अझै पनि मौन रहेको छ। यो सबै कुरा त भयो। यति कुरा भइसकेपछि अब मूल कुरा अर्थ मन्त्रालयको छ। यो सुकेको अर्थतन्त्रलाई, जमिनमा धसिएको अर्थतन्त्रलाई माथि उकास्नको लागि के सोच्दैछ? उसले कस्तो प्रकारको रणनीति बनाउँदैछ? उसले बनाउने रणनीतिमै भर पर्छ कि मुलुकको अर्थतन्त्र माथि आउने कि अझ रसातलमा जाने भनेर उसले सोचेको चाहिँ कस्तो छ? हामी एकजना अर्थमन्त्रीका सल्लाहकारको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। अहिले हामी अब कोभिड-19 को प्रभावमा छौँ। यसको अझै सङ्क्रमण बढ्दैछ। हामी त्यसको अवस्थामा छौँ। कहिले सकिन्छ अझै निक्टोल भएको छैन। यो अवस्थामा अहिले अब नयाँ अर्थमन्त्रीको रूपमा आउनु भएको छ हैन। उहाँको प्राथमिकता अहिले सर्वप्रथम त अहिले भएको जुन बजेट आइसकेको स्थिति छ हैन, पहिलो त्रैमास बितेको छ। यो बजेटको कार्यान्वयन सँगसँगै मौद्रिक नीतिको कार्यान्वयनको सन्दर्भमा जोड दिने। पहिला कार्यान्वयनलाई, किनभने हामी कहाँ अलिकति कार्यान्वयन पाटो कमजोर रहने गरेको अनुभव छ। त्यो कार्यान्वयनलाई नै पहिलो प्राथमिकता हो। त्यस सँगसँगै अब यो कोभिड-19 को कोर्स कसरी जान्छ, कहिलेसम्म जान्छ अझै निक्रोल भएको स्थिति छैन। र अहिले हामी त लकडाउनको स्थिति छैन, असोजदेखि धेरै सहज भएको अवस्था छ। यो कोभिड-19 ले पारेको प्रभावको सम्बन्धमा अब विभिन्न तबकालाई विभिन्न ढङ्गले प्रभाव पारेको स्थिति छ। फरक फरक ढङ्गले प्रभाव पारेको छ। धेरै थोरै सबैलाई प्रभाव पारेको छ। त्यो अवस्थामा अलिक बढी प्रभावित वर्ग तबकालाई कसरी राहत दिने र अर्थतन्त्रको पुनरुत्थान कसरी गर्ने भन्ने सन्दर्भमा पनि अर्को फोकस हुनुपर्छ जस्तो लाग्छ। सँगसँगै यो पुँजीगत बजेटको कार्यान्वयन, पुँजीगत बजेट खर्च कम हुने गरेको छ। त्यसलाई बढाउन सक्यौँ भने पनि एक किसिमले राहत पुग्ने देखिन्छ। किनभने सरकारको खर्च हुँदा बित्तिकै बजेट एक किसिमको फन्ड चाहिँ अर्थतन्त्रमा फ्लो हुन्छ। त्यसले रोजगारी पनि सृजना गर्ने अनि धेरै हदसम्म रोजगारी पाउँदा बित्तिकै मान्छेहरूलाई राहत पनि हुने स्थिति हुन्छ। यिनै कुराहरूमै नै बढी जोड दिने। अब आवश्यकतापछि कसरी जान्छ, हामी अहिले अर्को पनि के प्रयास गरिरहेछौँ भने विभिन्न तबकाका व्यक्तित्वहरूसँग राय सुझावहरू पनि के गर्नुपर्ने हो त, कस्तो छ त स्थिति अहिले हैन, अब के गर्दा ठिक हुन्छ, त्यो किसिमको राय सुझाव सङ्कलन गर्ने, त्यसलाई विश्लेषण गर्ने, अरू तथ्याङ्कहरूलाई पनि क्लोजली हामीले हेरिरहेका छौँ। दैनिक रूपमै तथ्याङ्कलाई हेरिरहेका छौँ, कसरी अर्थतन्त्र मुभ गरिरहेछ भनेर। त्यो आधारमा आउने दिनहरूमा थप निर्णयहरू लिनुपर्ने अथवा थप नयाँ निर्णयहरू लिनुपर्ने स्थिति आउँदा पनि त्यो लिनुपर्ने हुनसक्छ। यो वर्षको चालु वर्षको आर्थिक वर्षको बजेट चाहिँ जेठ 15 गते आएको थियो। त्यतिखेर पनि एक किसिमको कोरोनाको अवस्था थियो। त्यसलाई धेरै हदसम्म आकलन गरेको छ। बजेटमा पनि मैले मोटो हिसाब गर्दा पनि यो राहत पुनरुत्थानको लागि धन्य 291 अर्बको छुट्याएको स्थिति छ हैन। त मौद्रिक नीतिको पुनर्कर्जा समेतलाई जोड्दाखेरि त्यो छ। अब अहिले पनि जुन अवस्था जेठ 15 मा थियो, एक हिसाबले अहिले पनि हामीले कति परसम्म जान्छ कोभिड-19 भनेर अहिले पनि भन्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि अब फेरि नयाँ ढङ्गले जाँदाखेरि फेरि नयाँ चरणबाट सुरु गर्नु पर्यो। त्यसले अर्को लामो समय लाग्न सक्छ। त्यसले गर्दाखेरि अहिले जुन किसिमको एउटा सेटअप भइसकेको छ, यसलाई कार्यान्वयन इफेक्टिभली गर्दाखेरि तुरुन्तै मान्छेले राहत पाउने, तुरुन्तै केही पुनरुत्थान हुने स्थिति हुनसक्छ। जस्तै अहिले भएको बजेटमा भएका कार्यक्रमहरू, जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रममा धन्नै हैन 11 अर्ब 60 करोड पैसा छ। त्यो कार्यान्वयन गरे भने धेरै राहत दिन्छ।
हिजोको राहत कार्यक्रमहरू पनि स्थानीय तहलाई गर्नलाई लगाएको स्थिति पनि छ। अनि अरू जस्तै तालिम सिपमूलक तालिमका कुराहरू पनि त्यहाँ छन्। अब केही गरिबी परिचय पत्र तयार पारेर छिटै नै दिने भन्ने कुराहरू पनि छन्। त्यसले पनि हामीले सबभन्दा विपन्न गरिब परिवार को रहेछ त भन्ने थाहा हुने थियो। त्यसबाट पनि हामी टार्गेट गर्न सजिलो हुने थियो। अहिले चाहिँ हामीले फेरि नयाँ ढङ्गबाट सोच्यौँ भने पनि विभिन्न तथ्याङ्कको अभावले गर्दाखेरि को चाहिँ सबभन्दा बढी भिक्टिम हो त यो कोभिड-19ले गर्दाखेरि भन्ने अझै पनि हामीलाई निक्रोल नहुन सक्छ। र प्रभाव सबैलाई परेको छ, तर त्यसको डिग्री चाहिँ फरक छ। सबभन्दा तल्लो वर्ग, विपन्न वर्ग, ज्यालादारीमा काम गर्ने वर्गलाई बढी गाह्रो छ, जो चाहिँ दैनिक जीविका चलाउन पनि गाह्रो भएको स्थिति छ। त्यसलाई नै तत्कालै राहत गर्नुपर्ने अवस्था हो। र हामी फेरि नयाँ ढङ्गले गर्दाखेरि अर्को लामो समय त्यसका पनि प्रक्रिया हुन्छन्, किनभने बजेट कतिपय पूरक बजेटका कुराहरू पनि आउने गरेका छन्। त्यसलाई फेरि पुनः सम्पूर्ण प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। त्यसकारण वित्त नीतिको यो स्वीकृति प्रक्रिया चाहिँ लामो छ। पार्लियामेन्ट गएर सबै स्वीकृति गर्नुपर्ने प्रक्रियाहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि तत्काललाई हामीले इफेक्टिभली भएको व्यवस्थालाई कार्यान्वयन गर्ने र थप के गर्नुपर्छ त्यसमा हामी विभिन्न चरणको छलफलहरू, विभिन्न कन्सल्टेसनहरू, विभिन्न सुझावहरू लिएर आवश्यक पर्यो भने थप कुराहरू पनि नआउलान् भन्न सकिँदैन। कसरी जान्छ, कहिलेसम्म जान्छ भन्ने कुराहरूले नै र कति प्रभाव पार्छ भन्ने कुराले नै अबको कदमहरू निर्धारण गर्छ। अर्थतन्त्र सुकेको छ र यो अर्थ मन्त्रालय सम्हाल्ने सुरुकै दिनमा त्यति बेलाका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले श्वेत पत्र जारी गर्दै नेपालको अर्थतन्त्र कस्तो छ भनेर तस्बिर देखाइदिएका थिए। उनी प्रवेश गर्नु अगाडि अर्थतन्त्र टाट पल्टेको उनले सूचना तथ्याङ्कहरू मार्फत सार्वजनिक गरेका थिए। तर उनी निस्किँदाखेरि उनले नेपालको अर्थतन्त्र कति मजबुत पारे, ढुकुटी कति भरिदिए, त्यो कुरा चाहिँ बेली बिस्तार नलगाइकन सुटुक्क राजदूत भएर गएका छन्। यो हाम्रो काम गर्ने तरिका हो, यो हाम्रो काम गर्ने सोच हो। अर्थात् फलानुले राम्रो गरेन भन्ने, तर आफूले के गरे त्यो कुरा पारदर्शी ढङ्गले नराख्ने, त्यसको भार अहिलेका अर्थमन्त्री विष्णु पौडेलको काँधमा आइपुगेको छ। उनी आउँदा आउँदै 2-3वटा राम्रो काम गर्ने सङ्केत गरेका छन्। त्यसमध्येको एउटा सङ्केत हो कि कोरोना सङ्कटबाट जो सङ्क्रमित भएका छन् तिनीहरूलाई बिमा शुल्क 1 हप्ताभित्र दिनु भनेर उनले एउटा पहल कदमी गरेका छन् र अन्य 1-2वटा कामहरू पनि उनले त्यस्तो खालको गर्दैछन् जसले राम्रै सङ्केत गरिराखेको छ। तर के यसले यो चौपट भएको अर्थतन्त्र, निराश भएको जनताको मुहारमा खुसी ल्याउन सक्नेछ? उनको यो सानो मद्दतले, अथवा उनले योभन्दा बाहिर गएर सोच्नु पर्नेछ? यो चाहिँ व्यापक छलफल गरिकन एउटा समाधानको बिन्दुतर्फ अघि बढ्नुपर्ने बेला आइसकेको छ। अन्यथा मानिसहरू अहिले त टुनी खेलमा थाल थापेर भात खाइरहेका छन्। अबको अलि दिनपछि कस्तो अवस्था होला एकछिन कल्पना गर्न मात्रै थाल्यो भनेदेखि पनि आङ सिरिङ्ग हुने अवस्था बनिसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।